हरेक सृजनाहरूको पछि त्यसको आफ्नै कथा हुन्छ, अनि त्यो कथा लेखेर जोडिएका जीवनहरूको पछि तिनीहरूको आफ्नै कथा हुन्छ। त्यो सबै कथाहरूलाई बिर्सेर ती गन्न नसक्ने आत्माहरू जोडिएर बनेको एउटा कथा हो सँगसँगै। थाहा नभए एक वर्ष पनि पुगेछ हामीले माया गरेर बनाएको यो हाम्रो सृजनालाई दर्शकवृन्दहरूको अगाडि राखिदिएको पनि। यो एक वर्षको अन्तरालमा हामीले हाम्रो प्रिय दर्शकवृन्दहरूबाट यति धेरै सहयोग पायौँ, यति धेरै वास्ता पायौँ, यति धेरै माया पायौँ, त्यसको वर्णन गर्ने क्षमता सायदै हामीमा छैन होला। निर्देशनमा होस्, स्क्रिन प्लेमा होस्, जसमा अनि सबै टिम यति सफल छन् अनि यति राम्रो मिठो पक्का थियो, एकदमै दामी। यति कुरोले मैले फर्स्ट टाइम दार्जिलिङमा यति हुनु सक्छ हुँदो रहेछ भन्ने उदाहरण मैले एकदमै राम्रो लाग्यो होइन, वेल स्क्रिप्टेड होइन, अब एकदम सल्युट छ। अभिनय पक्षलाई हेर्दाखेरि सशक्त लाग्यो मलाई। चन्दन सर हाम्रो भाउ देख्दैछु म, एकदम राम्रो लाग्यो, एकदमै राम्रो, रुवाउने एकदम मन पनि दुख्यो, झन्डै आँसु आयो। एकदमै राम्रो राम्रो पड्काता पनि राम्रो, रिएक्सन पनि राम्रो छ, एकदमै राम्रो लाग्यो है। म त आँसु सारी पनि आँसु सारी भइरहेको छु, यहाँ रुवा बासै भइसक्यो। ब्याकग्राउन्ड म्युजिक सङहरू पनि मलाई धेरै मन पर्यो, फिल्म एकदमै मन पर्यो। बोरिङ चाहिँ हुँदैन, बोरिङ चाहिँ हुँदैन, मजा आउँछ है। हामीले सोचेको भन्दा पनि धेरै यसले सन्तुष्टि हामीलाई पाइयो। जुन चाहिँ एक्सपेक्टेसन थियो त्यसको चाहिँ डबल ट्रिपल काम भयो मुभी हेरेपछि, किनभने के हदसम्म क्यारेक्टर कमेडीदेखि लिएर सबै कुरो मसला थियो। मलाई एकदमै यो स्तरीय लाग्यो, अहिलेको समय सापेक्ष अहिलेको हाम्रो युवा पिँढीहरूलाई चाहिँ एकदमै लेसन दिने शिक्षामूलक, एकदम राम्रो। त्रिकोणीय भए तापनि एकदम मर्मस्पर्शी यथार्थमा डुबेको एकदमै माने ज्ञानवर्धक पनि एकदम राम्रो छ हैन, अहिलेको जेनेरेसनले हेर्नै पर्छ त्यो फिल्म चाहिँ। आज आभार व्यक्त गर्ने यो एउटा अवसर पायौँ, यो सुनौला अवसरलाई किन गुमाउन। सम्पूर्ण दर्शकवृन्दहरू, हामीलाई माया गर्ने व्यक्तिहरू, हाम्रो वास्ता गर्ने, हाम्रो भलो चाहने, हामीलाई सधैँ प्रोत्साहन गर्ने व्यक्तिहरू तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ। साँच्ची नै हामी ऋणी छौँ अनि आभारी छौँ। जो जति पनि यो चलचित्रमा संलग्न हुनुहुन्छ, तपाईँहरू जहाँ बसेर जे गरिरहनु भएको छ अहिले, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको समय, तपाईँहरूले दिनुभएको आफ्नो कला, तपाईँहरूले दिनुभएको हरेक कुरा, जो गन्नमा आउँछ या आउँदैन, जो देखिनमा आउँछ या आउँदैन, त्यसको हामी कदर गर्दछौँ। थ्याङ्क यू सो मच। हामी यहीँ नै रोकिने कहाँ हो र, अनि रोकिन पनि चाहँदैनौँ। अब चाँडै हामीले अति नै माया गरेको अति नै सुन्दर ठाउँ कालिम्पोङतर्फ आइरहेका छौँ। हामी विश्वस्त छौँ कि अरू ठाउँहरूमा जसरी हामीले हाम्रो दर्शकवृन्दहरूको मायालाई पाएका छौँ, सहयोगलाई पाएका छौँ, त्यही आशा अनि अपेक्षा हामी कालिम्पोङवासीबाट पनि गर्दछौँ।